अध्याय 4। हाफिजले आफूले खान थालेको रोटीको आधा टुक्रालाई एकातिर राखिदियो। यति बेला ऊ आफ्नो दुर्भाग्यको बारेमा सोचिरहेको थियो। ऊ बेथलेहम आएको भोलि 4औं दिन हुनेछ। खुसी हुँदै समूहबाट बोकेर हिँडेको कपडा अहिले पनि खच्चरमाथि नै राखिएको थियो। खच्चरलाई यतिखेर बस्तीभन्दा पछाडि एउटा गुफाको मुखमा बाँधिएको थियो। ऊ अति चिन्तित थियो। उसले बस्तीमा चलिरहेको भिडको हल्ला र आफ्नो अगाडि राखेको भोजनलाई बेवास्ता गरिदियो। पुरानो जमानादेखि आजसम्म हरेक सेल्सम्यानलाई सताएकै जस्तो आशाले उसलाई पनि विचलित गर्न थाल्यो। मानिसहरू मेरो पुरै कुरा किन सुन्दैनन्? म कुन तरिकाले मानिसको ध्यान आकर्षित गरौँ? मैले 5वटा शब्द भन्नुभन्दा पहिले मानिसले किन ढोका बन्द गरिदिन्छन्? मानिसहरू मेरो कुरामा किन चासो राख्दैनन्? मेरो कुरै नसुनी एकैछिनमा किन हिँड्न थाल्छन्? कि यस सहरमा सबै मानिस गरिब छन्? यदि मैले उनीहरूको यस अवस्थाको उत्तरमा सामान त उनीहरूलाई खुब मनपर्छ, तर त्यसलाई किन्नको लागि उनीहरूसँग पैसा छैन भन्नेमा दिएँ भने धेरै मानिसहरू मसँग पछि कुनै समयमा आफ्नो सामान बेच्न आऊ भन्छन्। मबाट एउटा कपडा पनि बिक्न सकिरहेको छैन, तर अरू मानिसहरू यति धेरै सामान कुन तरिकाले बिक्री गर्छन्? जहिले पनि बन्द ढोकाको नजिकै जाँदा मलाई यति धेरै डर किन लाग्छ? आफ्नो मनबाट मैले यस डरलाई कसरी निकालौँ? कतै अरू सेल्सम्यानको तुलनामा मेरो सामानको मूल्य धेरै भएर हो कि? उसले आफ्नो असफलतामाथि दुःख व्यक्त गर्दै आफ्नो टाउको हल्लायो। सायद उसको भाग्यमा यस्तो व्यापार गर्ने लेखेको छैन होला। सायद उसले जीवनभरि जनावरको स्याहार गरिरहनु पर्ला। प्रत्येक दिनको मेहनतको बदलामा उसलाई केही सिक्का मात्र मिल्ला। यदि उसले अलिकति मात्रै पनि फाइदा गरेर समूहमा फर्किन पायो भने बल्ल सेल्सम्यान बन्न सक्नेछ। पात्रोसले उसलाई के भनेको थियो? एउटा युवा सिपाही। उसले एक पलका लागि सोच्यो, यदि म आफ्नो जनावरसँगै हुन्थेँ भने? तुरुन्तै उसको मनमा लिजा र उसका कट्टर बाबु कोल्नेहको सम्झना आयो। उसको मस्तिष्कबाट सबै शङ्का हराएर गयो। आज राति ऊ आफ्नो पैसा बचाउनको लागि पहाडमै सुत्नेछ। भोलि उसले उसको कपडा उचित मूल्यमा बिक्री गर्नेछ। उसले बिहानैदेखि काम सुरु गर्नेछ। बजारको कुवा नजिकैबाट आफ्नो अभियान सुरु गर्नेछ। आफूसँग भेटिने सबै मानिससँग कुरा गर्नेछ। केही समयमै चाँदीको सिक्का ल्याउन अलिब्जतर्फ जानेछ। उसले आफूले आधा खाएको रोटी तान्यो र आफ्नो मालिकका बारेमा सोच्दै खान थाल्यो। पात्रोसलाई उमाथि गर्व लाग्नेछ। ऊ अझै निराश भएको छैन, असफल भएर फर्केको छैन। हुन त एउटा सानो कपडा बेच्नमा 4 दिन लाग्नु धेरै समय थियो। 4 दिनमै भए पनि यो काम हुन गयो भने उसले पात्रोससँग यही कामलाई 3 दिनमा, फेरि 2 दिन र 1 दिनमा कसरी गर्न सक्छ भनेर सिक्नेछ। यस्ता कैयौं कपडा एकै घन्टामा बिक्री गर्न सक्ने दिन पनि आउनेछ। त्यसबेला ऊ साँच्चीकै प्रख्यात सेल्सम्यान बन्न जानेछ। ऊ हल्लाले भरिएको बस्तीबाट बाहिर गयो र गुफातर्फ लाग्यो। त्यही उसको खच्चर बाँधिएको थियो। चिसो हावाले गर्दा घाँसमाथि तुषारो जमिरहेको थियो। उसको जुत्तामुनि घाँसका टुक्राबाट सर्याङ सुरुङको आवाज आइरहेको थियो। हाफिजले आज राति बास बस्नुको लागि ऊ पहाडमा जानु छैन भनेर निर्णय गर्यो। बरु आफ्नो खच्चरसँगै त्यही गुफामा सुत्नेछ। भोलि सबभन्दा राम्रो दिन हुनेछ भन्ने उसलाई थाहा थियो। अरू सेल्सम्यान यस गरिब गाउँको छेउछाउ किन घुम्दैनन् भनेर उसले थाहा पाइसकेको थियो। सेल्सम्यानहरूको भनाइअनुसार त्यहाँ कुनै सामान बिक्री हुँदैन थियो। गाउँलेले उनीहरूको कपडा किन्न अस्वीकार गर्थे। अर्कोतिर पात्रोसले यही ठाउँमा धेरै वर्ष पहिला सयौं कपडा बिक्री गरेको थियो। सायद त्यस बेलाको स्थिति अर्कै थियो होला। त्यसै पनि पात्रोस एउटा महान सेल्सम्यान थियो। गुफामा उज्यालो देखेर उसले आफ्नो पाइला छिटो छिटो चाल्न थाल्यो। ऊ गुफामा कतै कुनै चोर त पसेको छैन भनेर डराइरहेको थियो। गुफाभित्र पस्दै गर्दा ऊ अपराधी पक्रन र आफ्नो सामान खोज्न पुरै तयार थियो। आफ्नो अगाडिको स्थिति देखेपछि उसको शरीर तुरुन्तै शिथिल बन्न पुग्यो। एउटा सानो मैनबत्ती बलिरहेको थियो। गुफाको भित्तामा राखिएको त्यस मैनबत्तीको उज्यालोमा उसले एउटा दारीवाल मानिस र एउटी वयस्क महिला आपसमा टाँसिएको देख्यो। उनीहरूको खुट्टातिर एउटा ढुङ्गा राखिएको थियो। त्यो जनावरहरूलाई दाना दिने ढुङ्गा थियो। त्यस खाली ढुङ्गामा एउटा नवजात शिशु सुतिरहेको थियो। हाफिजलाई यस अवस्थाको बारेमा त्यति जानकारी थिएन। तैपनि त्यहाँको अवस्था देखेर उसले बच्चा भर्खरै जन्मिएको हुनुपर्छ भनेर आकलन गर्यो। सुतिरहेको बच्चालाई चिसोबाट बचाउनको लागि उसका आमाबाबु दुवैले आफ्नो कोट उडाइदिएका थिए। दारीवाल मानिसले हाफिजतिर हेर्यो। महिला बच्चाको नजिक सरे। अहिलेसम्म कोही पनि बोलेको थिएनन्। महिला चिसोले काँप्न थाले। उसको पातलो कपडाले उसलाई गुफाको चिसोबाट पुरै बचाउन नसकिरहेको हाफिजले देख्यो।
हाफिजले एकपटक फेरि बच्चातिर हेऱ्यो। बच्चाले मुख खोल्दै र बन्द गर्दै गरिरहेको देख्यो। यस्तो देखेर उसभित्र अनौठो महसुस भयो। किन हो, उसलाई लिजाको सम्झना आउन थाल्यो। मैला जाडोले फेरि काँप्न थाले। ऊ काँपिरहेको देखेर अचानक हाफिजको सपना टुट्न गयो। हत्तपत्त उल्झनले भरिएको हाफिज आफ्नो खच्चर भएको ठाउँनेर गयो। खच्चरमाथि बाँधिएको आफ्नो पोको खोल्यो, कपडा निकाल्यो, कपडाको तह खोल्यो र कपडामाथि हात घुमायो। रातो रङ, रातको मैनबत्तीको प्रकाश चम्किरहेको थियो। कपडाको किनारामा पात्रोस र तोलाको निशान स्पष्ट देखिरहेको थियो। निशानभित्र गोलो र तारा अंकित थिए। बितेका दिनहरूमा कैयौं पटक उसले यस कपडाको थानलाई आफ्ना थाकेका हातमा उचालेको थियो। ऊ कपडाको लगभग प्रत्येक रेसासँग परिचित थियो। कपडा साँच्चैकै बहुमूल्य थियो। हिफाजत गरेर लगाउने हो भने जीवनभरि उपयोग गर्न सकिन्थ्यो। हाफिजले एकछिन आफ्नो आँखा चिम्लियो। उसको मुखबाट लामो सुस्केरा निस्कियो। ऊ छिटो छिटो पाइला चालेर गुफाभित्र पस्यो। नवजात शिशुको छेउमा घाँटीमाथि झुक्यो। बच्चाको शरीर ढाकिएका बच्चाका बुबा आमाको कोटलाई क्रमैसँग हटायो। ती कोट उनीहरूलाई नै फिर्ता दियो। बच्चाका आमा बाबु हाफिजको दुस्साहस देखेर अचम्ममा परे। केही भन्न वा गर्न भने सकेनन्। हाफिजले अब आफ्नो बहुमूल्य रातो कपडा खोल्यो र सुतिरहेको बच्चाको चारैतिर बिस्तारै उडाइदियो। हाफिज आफ्नो खच्चर लिएर त्यहाँबाट जाँदै गर्दा बेसको मैलाले गरेको चुम्बनले उसको गाला अहिले पनि भिजिरहेको थियो। उसको शिरमाथि आकाशमा एउटा तारा चम्किरहेको थियो। हाफिजले अहिलेसम्म देखेका तारा मध्ये यो तारा बढी चम्किरहेको थियो। आफ्नो आँखामा आँसु नआउन्जेल उसले त्यो चम्किलो तारातिर हेरिरह्यो। त्यसपछि ऊ शहरको मूलद्वारबाट बाहिरको बाटोतर्फ हिँड्न थाल्यो। बाटो यरुशलेम र त्यसपछि पहाडमाथि उसको समूह भएको ठाउँसम्म जान्थ्यो।